सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत गोपाल प्रसाद रिमालद्वारा संरचित आमाको सपना कविताको अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरू शिक्षण गर्न गइरहेको छु। ल त भाइ बहिनीहरू, लागौँ अब अभ्यासतर्फ। अभ्यासमा प्रश्न नम्बर 1 मा उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुस् भनेको छ। यसमा चाहिँ शब्द हेरौँ। उषा, उषा शब्दको अर्थ चाहिँ झिसमिसे उज्यालो भन्ने हुन्छ। त्यस्तै गरी सपना, सपना शब्दको अर्थ चाहिँ रमाइलो भविष्यको आशा वा कल्पना भन्ने हुन्छ। त्यस्तै यौवनको अर्थ युवा अवस्था भन्ने हुन्छ। त्यस्तै गरी कलिलो शब्दको अर्थ कलकलाउँदो भन्ने हुन्छ। त्यस्तै सङ्ग्राम भनेको लडाईँ हो। त्यसै गरी अर्को शब्द छ जडता, जडता भनेको मूर्खता हो। त्यस्तै गरी अर्को शब्द छ कण्ठ, कण्ठ भनेको घाँटी हो। त्यसै गरी आशा, आशा शब्दको अर्थ चाहिँ चाहेको वस्तु पाउने इच्छा भन्ने हुन्छ। त्यसै गरी हेरौँ प्रश्न नम्बर 2 मा के छ त। प्रश्न नम्बर 2 मा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। हेरौँ, अर्थ छ मिल्ने शब्द पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ। कमा चाहिँ पहिलो, राति जमिन रुखपात आदिमा पर्ने पानीका ससाना थोप्ला जसको अर्थ चाहिँ शीत हो। त्यस्तै गरी अर्को चाहिँ छ खमा चाहिँ ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निगालो आदिबाट बनाइएको बाजा जसको अर्थ हो बाँसुरी। त्यस्तै गरी अर्को गमा छ लिने वा समात्ने काम ग्रहण हो। त्यस्तै अर्को घमा चाहिँ सिर्जना गर्ने क्षमता सिर्जना शक्ति हो। त्यस्तै अर्को गमा हेरौँ सन्तुष्ट हुने वा पार्ने वचन सान्त्वना हो। त्यस्तै चमा छ बेगसित चलेको हावा जो चाहिँ अर्थ हो हुरी। त्यस्तै गरी हेरौँ अर्को प्रश्नमा के छ। प्रश्न नम्बर 3 मा हेरौँ है त। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस् भनेको छ। पर्यायवाची शब्द लेख्नु पर्यो अनि त्यसलाई चाहिँ जुन पर्यायवाची शब्द लेखिन्छ त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। हेरौँ, पहिलो शब्द छ वायु, वायुको पर्यायवाची शब्द पवन, समीर, मारुत, अनिल, बतास हुन्छ। हेरौँ, यसलाई वाक्यमा प्रयोग गर्दा पहिलो चाहिँ पवनलाई वाक्यमा प्रयोग गरेँ मैले। पवनलाई प्रभातकालीन, प्रभातकालीन मधुर पवनमा रमाउँदै घुमफिर गर्दा आनन्दानुभूति हुन्छ। यो प्रभातकालीन हो, प्रभा होइन, प्रभातकालीन मधुर पवनमा रमाउँदै घुमफिर गर्दा आनन्द अनुभूति, आनन्दको अनुभूति, आनन्दानुभूति है, आनन्द प्लस अनुभूति आनन्दानुभूति हुन्छ। त्यसरी लेखेँ मैले। प्रभातकालीन मधुर पवनमा रमाउँदै घुमफिर गर्दा आनन्दानुभूति हुन्छ। त्यस्तै अर्को चाहिँ आमा, आमा शब्दको पर्यायवाची शब्द हेरौँ माता, जननी, मुमा, माई हुन्छ र यसलाई चाहिँ माता शब्दलाई वाक्यमा प्रयोग गरेँ। छोराछोरीका लागि माता र पिता देवता समान पूज्य हुन्छन्। त्यस्तै अर्को गमा हेरौँ मधुर, मधुर शब्दको पर्यायवाची शब्द कोमल, मधुरो, मृदु, त्यसै गरी मन्द, स्वादिलो, कर्णप्रिय हुन्छ। कोमल शब्दलाई वाक्यमा प्रयोग गरौँ। कोमल, नारीहरू कोमल हृदयका हुने भएकाले ममताका खानी हुन्छन्। त्यस्तै गरी अर्को चाहिँ गमा हेरौँ गरिमा, गरिमा शब्दको पर्यायवाची शब्दहरू गौरव, इज्जत, महत्त्व, गुरुत्व, गहनता, गहकिलोपन हो। गौरवलाई वाक्यमा प्रयोग गरौँ है त। बुद्ध र सगरमाथाले नै हाम्रो देश नेपालको गौरव बढाएका छन् भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को शब्द करुणा, करुणा शब्दको चाहिँ पर्यायवाची शब्द दया, माया हो। दयालाई वाक्य प्रयोग गर्दा हेरौँ वीर गोर्खाली सपुतका सन्तति हामी नेपाली बैरीसम्म कहिल्यै दयाको भिख माग्दैनौँ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को हेरौँ, अर्को छ चमा नगर, नगरको पर्यायवाची शब्द चाहिँ सहर, पुर, नगरी हो। यसलाई चाहिँ सहरलाई वाक्यमा प्रयोग गरौँ है। सहरको चाहिँ सहर सभ्यताको प्रतीक हो तर नागर सभ्यताले विक्षिप्त बनेको देखिन्छ। त्यस्तै गरी अर्को चाहिँ छमा दक्ष, दक्षको चाहिँ पर्यायवाची शब्द योग्य, सक्षम, निपुण, कुशल, सिपालु भन्ने हुन्छ। यसलाई चाहिँ योग्यलाई वाक्यमा प्रयोग गर्दा हेरौँ
देशमा योग्य नेताको अभाव भएमा देशले विकासको गति लिन सक्दैन। त्यस्तै गरी अर्को जमा एकान्त, एकान्तको पर्यायवाची शब्दहरू के हुन्छन् हेरौँ त। निर्जन, सुनसान, एक्लास, निस्तब्ध, एक्लो, शून्य। त्यस्तो भए त्यसै गरी चाहिँ निर्जन शब्दलाई वाक्यमा प्रयोग गरौँ है त। निर्जन, निर्जन जङ्गलमा एक्लै घुमफिर गर्दा जङ्गली जनावरको भय हुन्छ। त्यसै गरी अर्को चाहिँ झमा धरती, धरतीलाई चाहिँ धरतीको पर्यायवाची शब्द के हुन्छ हेरौँ त। पृथ्वी, भूमि, धरणी, वसुधा, वसुन्धरा, धरा, मेदिनी आदि हुन्छन् है त। त्यसो भए पृथ्वीलाई वाक्यमा प्रयोग गरौँ। पृथ्वी एकमात्र जीवित ग्रह भएकाले सम्पूर्ण प्राणीहरू प्राणवान छन्। त्यसै गरी अर्को चाहिँ यमा शिशु, शिशुको चाहिँ पर्यायवाची शब्दहरू बालक, नानी, बच्चो हुन्छ। बालकलाई वाक्यमा प्रयोग गरौँ हेरौँ। बालक काँचो माटो हो, त्यसैले अभिभावकले जस्तो आकार दिन्छन् त्यस्तै प्रकृतिको बन्दछ भनेर वाक्य बनाउन सकिन्छ। त्यसै गरी लागौँ अब प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ उखानहरू के छन्। एकले थुकी सुकी, सयले थुकी नदी, त्यसै गरी नजिकको तीर्थ हेला, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। र यिनलाई चाहिँ प्रयोग गरेर जन्मस्थानको वर्णन गर्ने क्रममा हेरौँ। पहिला शीर्षक लेख्नु पर्यो है। जुनसुकै लेख रचनाहरूको पनि अनुच्छेद नै किन नलेखियोस्, शीर्षक दिनुपर्ने हुन्छ। त्यसैले मैले शीर्षक लेखेँ, मेरो जन्मस्थान काशीकोट भनेर लेखेँ। ती वाक्य के अरे उखानहरूलाई प्रयोग गरेर मैले सानो अनुच्छेद बनाएको छु जन्मस्थानको बारेमा लेखेर। हेरौँ। प्राकृतिक आभूषणहरूको घुम्टो ओढी नववधु चाहिँ मुस्कुराउँदै अलौकिक सौन्दर्य छरी सबैलाई मन्त्रमुग्ध बनाउने स्वर्गीय भूमि काशीकोट नै मेरो जन्मस्थान हो। पोखरा 24 अवस्थित काशीकोटका सम्पूर्ण बासिन्दाहरू एक थुकी सुकी, सय थुकी नदी भन्दै काशीकोटको विकास र समृद्धिका लागि एकजुट भएका छन्। केही गाउँलेहरू नजिकको तीर्थ हेला भने झैँ आफ्नै गाउँको ऐतिहासिक काशीकोट गुप्त कालिका देवीको महिमाबोध गर्न नसकी तीर्थाटनका नाउँमा विदेशमा भौतारिएको दृश्यले मेरो मन नै कुँडिन्छ। सम्पूर्ण गाउँलेहरू जिउँदाका जन्ती मर्दाका मलामी भने झैँ एकअर्काको दुःख सुखमा साथ दिँदै आएका छन्। गाउँलेको समस्या आफ्नै ठानी सहयोग गर्ने उडाध्यक्षलाई सबैले आदर सम्मान गरेको देख्दा मलाई आफू भलो त जगतै भलो भनेको यही त हो नि भन्ने महसुस हुन्छ। एक हातले ताली बज्दैन भने झैँ मेरो जन्मस्थानका सम्पूर्ण जनसमुदाय र जनप्रतिनिधिहरू मिलेर गाउँको विकास र समृद्धिमा एकजुट भएको देख्दा अब मेरो जन्मस्थान काशीकोटले पनि चाँडै नै कोल्टे फेर्ने ठानी म हर्षले गदगद भएको छु भनेर यसरी लेख्न सकिन्छ। लागौँ अब प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 मा हेरौँ। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ यी शब्दहरूलाई शब्दकोशीय अनुक्रममा मिलाएर लेख्नु पर्यो पहिला, अनि त्यसपछि कर्मशः तिनलाई चाहिँ अर्थ खुल्ने गरी तिनलाई चाहिँ शब्दकोशको सहायताले नै अर्थ लेख्नु पर्यो है। अर्थ लेख्ने शब्दकोशको चाहिँ यो अनुक्रममा यी शब्दलाई मिलाएर लेख्ने र तिनको चाहिँ अर्थ पनि लेख्ने भनेको छ। यो शब्दकोशीय अनुक्रम कसरी मिलाएर राखिन्छ त? शब्दकोशमा शब्दहरू कसरी आउँछन् त कर्मबद्ध रूपमा अनुक्रममा, यानि कि वर्णानुक्रम अनुसार कसरी आउँछन् हेरौँ। मैले यसको बारेमा चाहिँ थोरै यहाँ चाहिँ नियमहरू लेखेको छु। नेपाली वृहत शब्दकोशमा शब्दहरूको प्रविष्टि वर्णानुक्रम अनुसार निम्नानुसार राखिएको हुन्छ। एकमा सबैभन्दा पहिले स्वर वर्णहरू अ आ इ उ स्वर वर्णहरू र त्यसपछि बल्ल व्यञ्जन वर्णहरू क ख ग आदि व्यञ्जन वर्णहरू रहेका हुन्छन्। त्यसमा पनि दोस्रोमा चाहिँ स्वर वर्णको क्रममा पहिला अबाट सुरु त हुन्छ, अबाट आउने शब्दहरू त हुन्छन् नै, त्यसमा पनि चन्द्रबिन्दु लागेको है। पहिला चाहिँ अमा चन्द्रबिन्दु लागेको शब्द पहिला हुन्छ, अनि त्यस पछाडि अमाथि शिरोबिन्दु, अनि त्यस पछाडि बल्ल अबाट बनेका शब्दहरू हुन्छन्। अनि बल्ल चाहिँ आ इ उ रस्व उ इ होइन, अनि त्यसपछि दीर्घ इ, रस्व इ, दीर्घ इ, अनि रस्व उ, दीर्घ उ, अनि रि रिकार, त्यसै गरी चाहिँ ए ऐ उ औ। यसरी चाहिँ यो श्रृङ्खलामा चाहिँ स्वर वर्णहरू चाहिँ कर्मबद्ध रूपमा चाहिँ रहेका हुन्छन् शब्दकोशमा। यी वर्णबाट बनेका चाहिँ स्वर वर्णबाट बनेका शब्दहरू वर्णानुक्रम अनुसार राखिएको हुन्छ। त्यसै गरी व्यञ्जन वर्णको सन्दर्भमा नि क ख ग घ हुँदै हसम्म रहेको हुन्छ। अनि कि 36वटा व्यञ्जन वर्णहरूमा चाहिँ अब यो हामीले चाहिँ उच्चारणको आधारमा जो भनेका छौँ त्यसको सन्दर्भमा पनि यो संयुक्त वर्णको प्रसङ्ग अलिकति फरक छ, त्यसलाई हेरौँ है त। यस क्रममा यो
क्षेत्र र ज्ञ जुन संयुक्त वर्ण हुन् यिनको चाहिँ यो वर्णानुक्रम अनुसार चाहिँ राख्ने क्रममा शब्दकोशमा प्रविष्टि चाहिँ अलिकति फरक छ। हेरौँ, क्ष वर्ण क को क्रममा आउँछ, त्यसै गरी त्र वर्ण त को क्रममा आउँछ अनि ज्ञ वर्ण चाहिँ ज को क्रममा रहेको हुन्छ। क वर्ण पछि क्ष आउँछ, यसको मतलब चाहिँ क स अ मिलेर क्ष बनेको हुन्छ। त्यसैले चाहिँ क पछि क्ष आउँछ अनि त वर्ण पछि त्र आउँछ, यानि कि त्र चाहिँ त र अ त्र, त अनि र वर्ण अनि अ स्वर वर्ण मिलेर त्र भनेको हुन्छ। त्यसैले त पछाडि त्र आउँछ अनि ज वर्ण पछि ज्ञ आउँछ, यानि कि ज र य, ज य प्लस अ भएर ज्ञ वर्ण बनेको हुन्छ। त्यसैले चाहिँ ज वर्ण पछि ज्ञ वर्ण आउँछ शब्दकोशमा। त्यस्तै गरी बाराखरीमा, चौथोमा बाराखरीमा कमा चाहिँ यो चन्द्रबिन्दु भएको कबाट बनेका चन्द्रबिन्दु लागेका शब्दहरू पहिला हुन्छन् अनि त्यसपछि चाहिँ क माथि शिरबिन्दु लागेका वर्णहरू चाहिँ शब्दहरू हुन्छन् अनि त्यसपछि बल्ल कबाट बनेका शब्दहरू हुन्छन्। अनि त्यसै गरी चाहिँ का, अनि त्यसै गरी ह्रस्वकी दीर्घकी अनि ह्रस्वको दीर्घको अनि क्री अनि के कै को कौ अनि क्य क्र क्ल, यो श्रृङ्खलामा चाहिँ यो क्रममा चाहिँ शब्दकोशमा वर्णहरू आएका हुन्छन्। त्यही अनुसार शब्दहरू खोज्नुपर्ने हुन्छ। त्यस्तै गरी ब र ओ जस्ता लेखाइ र बोलाइ अलग अलग हुने तत्सम शब्दहरूमा लेखाइको नियम अनुसार, लेख्य नियम अनुसार नै खोज्नुपर्ने हुन्छ शब्दकोशमा। ल त्यसो भए अब अभ्यासमा राखिएका शब्दहरू हेरौँ। यो 5 को चाहिँ है, दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यी शब्दहरूलाई वर्णानुक्रम अनुसार शब्दकोशमा शब्दकोशीय अनुक्रममा चाहिँ कसरी आएका हुन्छन्, कुन पहिला आएको हुन्छ त हेरौँ है त। देवानी, फौजदारी, वारिस, सरजमिन, मुचुल्का, अध्यादेश, अधिवक्ता, विधेयक, जमानत, बिगो, इजलास, कायलनामा, हदम्याद, शनाखत, तारिख, यी शब्दहरूलाई शब्दकोशीय अनुक्रम अनुसार उपर्युक्त यी माथिका चाहिँ शब्दहरू, उपर्युक्त शब्दहरू निम्न अनुसार रहन्छन्। सबभन्दा पहिला चाहिँ अधिवक्ता हुन्छ, अनि त्यसपछि अध्यादेश अनि इजलास, कायलनामा, जमानत, तारिख, देवानी, फौजदारी, बिगो, मुचुल्का, वारेस, विधेयक, शनाखत, सरजमिन, हदम्याद, यसरी शब्दकोशीय अनुक्रममा चाहिँ यी शब्दहरू रहेका हुन्छन्। यिनै शब्दहरू, उपर्युक्त शब्दहरूको अर्थ र सँगसँगै है यो चाहिँ शब्दकोशीय अनुक्रम जो माथि मिलाएर लेखेको छु मैले, यही अनुसार नै अर्थ पनि कर्मिक रूपले चाहिँ निम्नानुसार लेखेको छु मैले। हेरौँ, पहिला चाहिँ के छ त, अधिवक्ता है त। अधिवक्ता कम्तीमा बिएल पास गरेको, अदालतमा बहस गर्ने वकिल। त्यस्तै गरी अर्को छ अध्यादेश। अध्यादेश भनेको संसद वा विधायिकाको अधिवेशन नभएको बेला खास समयका निमित्त राष्ट्राध्यक्ष वा राष्ट्र प्रमुखबाट विशेष अधिकारको प्रयोग गरी जारी भएको वा हुने कानुन सरहको मान्यता प्राप्त ज्ञापन पत्र। त्यस्तै गरी अब तेस्रोमा के आउँछ त भन्दा अधिवक्ता, अध्यादेश अनि इजालस है त। यो माथि नै कर्मिक रूपले लेखेको छु मैले, इजालस। इजालसमा चाहिँ हाकिम वा न्यायाधीश बसेर मुद्दाको फैसला गर्ने ठाउँ न्यायालय है त। त्यस्तै गरी अर्को चाहिँ चौथोमा छ कायलनामा। अपराध, कसुर वा गल्ती स्वीकार गरेमा स्वीकार गरिएको बेहोरा लेखिदिने कागजलाई चाहिँ कायलनामा भनिन्छ। त्यस्तै गरी 5 मा चाहिँ जमानत। मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई चाहेको बेलामा उपस्थित गराउने शर्तमा, अड्डामा धन धरौटी राखी वा व्यक्ति नै जमानी बसी छुटाउने काम धितो अथवा धरौटीलाई जमानत भनिन्छ। त्यसै गरी तारिख भनेको के, छैटौँमा तारिख, अड्डा अदालतबाट झगडिया वा निजको वारिसलाई हाजिर हुन आउनु भनी लेखिदिएको मिति, तारिख, इस्वी महिनाको गते वा दिन मिति, जुनलाई हामी तारिख भन्छौँ। त्यसै गरी 7 मा देवानी, लेनदेन, अंशबन्डा, धनमाल सम्बन्धी मुद्दा मामिलाको निर्णय गर्ने वा फौजदारी मुद्दा बाहेक अरू मुद्दा हेर्ने वा सुल्झाउने अदालत अथवा धनमाल सम्बन्धी मुद्दा मामिला देवानीको चाहिँ। त्यस्तै गरी अब फौजदारी भनेको मारपिट, चोरी, डकैती जस्ता अपराधको न्यायिक कारबाही गरिने कुरासँग सम्बन्धित घटना वा मुद्दा। त्यस्तै गरी 9 मा बिगो भनेको के हो त भन्दा कसैले अनुचित रूपमा लिएको धनमाल वा सो धनमालमा दाबी गरिएको निश्चित रकमलाई के भनिन्छ, बिगो भनिन्छ। त्यस्तै गरी 10औं शब्द के छ हेरौँ, मुचुल्का। मुचुल्कामा सम्बन्धित घटना घटेको ठाउँका मानिसले जाने सुनेको कुरा लेखिदिएको कागज अथवा बयानलाई मुचुल्का भनिन्छ।
एघारमा शब्द के छ त? वारेस। मुद्दा मामिलामा कुनै पक्षका तर्फबाट कार्य गर्ने अधिकृत व्यक्ति, प्रतिनिधि अथवा उत्तराधिकारी है त, वारेस। त्यस्तै गरी अर्को चाहिँ 12मा चाहिँ विधेयक। विधेयक भनेको कानुनको प्रारूप वा मस्यौदा, प्रतिनिधि सभामा पेश गरिने ऐनको प्रस्तावित रूप। त्यस्तै 13मा शनाखत। अड्डा खानामा सम्बन्धित व्यक्तिका सामुन्ने यो काम वा कुरो मैले गरेको हुँ भन्ने बेहोरा लेखी प्रमाणस्वरूप गरिने सही छाप। अनिश्चित वा व्यवहारिक लास आदि चिन्ह लाउने काम, जसलाई शनाखत भनिन्छ। त्यस्तै गरी सरजमिन। 14मा सरजमिन। सरजमिन भनेको सम्बन्धित घटना घटेको वा समस्या परेको ठाउँ, साँध सधियार सरजमिन हो। त्यसै गरी हदम्याद भनेको कुनै काम कुरो गर्न तोकिएको अवधि, निर्धारित समय, आखिरी म्यादलाई हदम्याद भनिन्छ। अब बोध अभिव्यक्तितर्फ है। अभ्यासमा बोध अभिव्यक्तितर्फ लगाउँ। बोध अभिव्यक्तिमा पहिलो नम्बर 1 नम्बरमा के भनेको छ? गति यति आरोह अवरोह मिलाई कविताको वाचन गर्नुहोस् र वाचनमा लाग्ने समय टिप्पणी गर्नुहोस्। यो चाहिँ अगाडि मैले वाचन गरिसकेको छु र हजुरहरूले नि वाचन गर्न सक्नुहुन्छ। त्यस्तै गरी 2मा के भनेको छ? आमाको सपना कविता वाचन गर्नुहोस् र यिनमा अभिव्यक्त विषयवस्तुको वर्णन गर्नुहोस्। यानि कि कवितामा चाहिँ व्यक्त विषयवस्तुको वर्णन गर्नुहोस् भनेको छ। समग्र यसमा चाहिँ के बुझ्नु पर्यो भने कविताले भन्न खोजेको भाव सरसर्ती वर्णन गर्नु पर्यो। कविताका ती प्रत्येक चाहिँ ती पंक्तिहरूको चाहिँ पंक्तिहरूले भन्न खोजेको आशय, भाव, विषयवस्तु वर्णन गर्नु पर्यो है त। ल हेरौँ यसको बारेमा चाहिँ उत्तर। शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित यो कविता आमाको सपना कविता संग्रह 2019मा सङ्ग्रहित छ। विक्रम सम्वत 1997 सालको शहीद काण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिका आशंका र संशयका साथै कुनै दिन निश्चित रूपमा क्रान्ति आउने र निरङ्कुशताको अन्त्य भई शोषण मुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। क्रान्ति बिना शान्ति हुँदैन। अधर्म, असत्य र अन्यायको अन्त्य गरी धर्म, सत्य र न्यायको स्थापनार्थ क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आँधीबेहरी तुफान आई कालरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाका माध्यमबाट कविले यस कवितामा उद्घाटन गरेका छन्। यस कवितामा कविले नेपाल आमालाई आमाका रूपमा लिएका छन् भने नेपाल आमाका सन्तानलाई छोराका रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरेको छ। यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो। आमा र छोरा दुई पात्रका बीचमा संवादका रूपमा लेखिएको यो कवितामा आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्य उदय जस्तै भविष्यमा क्रान्तिपुत्र जन्मनेछ र क्रान्ति गरी उसले समाजका शोषण, दमन, अन्याय, अत्याचार र अधर्मसँग लडेर धर्म स्थापना गर्नेछ। निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त बनाएकी छिन्। क्रान्तिप्रति अवश्यम्भाविताको विश्वास प्रकट भएको छ अनि क्रान्तिमा जनजीवनलाई प्रखर रूपमा प्रभावित पार्ने शक्ति र सामर्थ्य हुन्छ नै। जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ। हामीले सहनै नसक्ने गरी हिउँको चिसोपन र आगोको तातोपन सामर्थ्य बोकी क्रान्ति आउने विचार व्यक्त भएको छ। नेपाल आमाले हरेक पुत्रलाई जन्माउँदा क्रान्तिपुत्र नै हो कि भनेर कलिलो अनुहारमा क्रान्तिको चमक देख्ने आश गरेकी। क्रान्तिपुत्र हो कि भनी अनुहारमा क्रान्तिको छाया अपेक्षा गर्दै क्रान्ति पुरुष जन्मने पर्खाइमा सपना देखेकी छिन्। जब क्रान्तिपुत्र जन्मनेछ तब पहिलेका जस्ता काखमा लुटपुटिएर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि तिमीले आफ्नै आँखाले देख्नेछौ, सहन नसकी ग्रहण गरी जाग्नेछौ। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे चाहिँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्। हुरीसँगै बत्तिँदै पछ्याउँदै दगुर्दै जानेछन्। कविले आमाका माध्यमबाट आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो सन्तान आजको जस्तो कमजोर हुने छैन, बरु ऊ हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ भन्ने विचार प्रकट गरेका छन्। आजसम्मका सन्तानहरूलाई
क्रान्तिको मिठो गीतले आफ्नो बाँसुरी बनाउन नसकेकोमा दुःख प्रकट गर्दै क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ। क्रान्तिपुत्र जन्मेपछि कसैले चियाउनु पर्दैन। क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसै गरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ र उदाउनेछ, जसको अनुसरण योगिन सन्तानहरूले गर्दै जानेछन् भन्दै आमाले छोराको क्रान्तिप्रतिको आशंका निवारण गरी निरङ्कुश जानीय राणा शासनको अन्याय अत्याचार शोषण र दमनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको महान योद्धा निडर र निर्भीक सपुतले नै क्रान्तिको आँधीबेहरीलाई निरङ्कुशतालाई बढार्नेछ भन्ने राष्ट्रिय मुक्तिको चाहना व्यक्त भएको छ। नेपाल देशलाई आमाको सम्मान दिएको यस कवितामा युवा वर्गलाई छोराको सम्बोधन गरिएको छ। आमा र छोराको सम्बन्धात्मक अभिव्यक्तिमा नै क्रान्तिको वर्णन गरिएको छ। सत्य धर्म न्यायको स्थापनाको लागि क्रान्ति हुनै पर्ने भन्दै निरङ्कुश जानीय राणा शासनको विद्रोह घन्काउने, राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्नका लागि अन्याय अत्याचार शोषण दमनका विरुद्ध आवाज उठाएर देश र जनताको मुक्तिका लागि प्राणको बाजी थापेर लड्नुपर्ने भाव व्यक्त गरी देशभक्ति भावना उजागर गर्नु नै यस कविताको मूल भाव हो भनेर यसको कविताको बारेमा छोटो चाहिँ वर्णन गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा भनेको छ, दिइएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। हेरौँ, यो पंक्तिसँग सम्बन्धित, यो कवितांशसँग सम्बन्धित के कस्ता प्रश्नहरू छन् त? सरी, प्रश्नहरू हेरौँ। कमा त्यो र तिमी भनेका को हुन् भनेको छ। त्यो र तिमी भनेका को हुन्? उत्तरमा त्यो भनेको क्रान्ति अथवा नेपाल आमाको भविष्यमा जन्मने वीर योद्धा वा क्रान्तिकारी सपुत हो र तिमी भनेको नेपाल आमाका सन्तान हो। त्यस्तै गरी खमा के भनेको छ हेरौँ त, किन क्रान्तिको आवश्यकता परेको भनेको छ। यसको उत्तरमा हामी लेख्न सक्छौँ, नेपालको तत्कालीन निरङ्कुश तन्त्रको कुशासनमा देशमा व्याप्त शोषण दमन अन्याय अत्याचार अधर्म जस्ता विकृति र विसङ्गति मानव समाजका अँध्यारा र जडताहरू अन्त्य गरी सुशासन सुव्यवस्था अथवा प्रजातन्त्रको सुनौलो बिहानी ल्याउनका लागि क्रान्तिको आवश्यकता परेको हो भनेर लेख्ने। त्यस्तै गरी गमा त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? यसको चाहिँ तात्पर्य हेरौँ, सबैभन्दा चिसो वस्तु हिउँ र सबैभन्दा तातो वस्तु आगो हो। हिउँको चिसोपन र आगोको तातोपन जस्तै कडा सामर्थ्य बोकी समाजमा व्याप्त कुशासन एवं अँध्यारो र जडताहरू अन्त्य गरी प्रजातन्त्र ल्याउन महान क्रान्ति योद्धा सपुत जन्मी क्रान्तिको आँधीबेहरी तथा तुफान ल्याई छाड्नेछ भन्नु नै त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य हो। त्यस्तै गरी अर्को चाहिँ घमा माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? यसमा चाहिँ माथिको कवितांशमा गद्य लयात्मक संवादात्मक शैलीको प्रयोग गरिएको छ भनेर लेख्ने। त्यस्तै गरी प्रश्न नम्बर 4 मा हेरौँ, तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो कवितांशसँग सम्बन्धित प्रश्नहरू के कस्ता छन् त? हेरौँ, ती प्रश्नहरूको उत्तर लेख्ने प्रयास गरौँ। प्रश्नहरू, पहिलो प्रश्न छ, आमाको सपना के हो? हेरौँ, आमाको सपना के थियो त है त? आमाको सपना के थियो? पहिलो कको चाहिँ प्रश्नको उत्तर यसरी लेख्ने। क्रान्ति चेतले भरिएको रिमालको यस कवितामा नेपाल आमालाई आमाको रूपमा चित्रण गरिएको छ। विक्रम सम्वत 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा निरङ्कुशताको जन्जिरमा बाँधिएकी नेपाल आमाको छातीमा मडारिएको शोषण दमन अन्याय अत्याचार अधर्म कुशासन एवं कुव्यवस्थाको पीडा र जलनलाई हटाई मुक्ति दिलाउनका लागि क्रान्तिकारी महान योद्धा देशभक्त सपुतको जन्मको चाहना अनि सामाजिक परिवर्तनका लागि क्रान्तिको चाहना नै आमाको सपना थियो। निरङ्कुशता एवं अधर्म असत्य अन्यायको अन्त्य गरी धर्म सत्य र न्यायको स्थापना गरी समतामूलक शोषण मुक्त प्रजातान्त्रिक समाज निर्माणका लागि क्रान्ति अवश्यम्भावी भएकाले वर्तमानका सन्ततिबाट त्यो सम्भावना नदेखेपछि आमाले भविष्यमा क्रान्तिपुत्र जन्मने र त्यसैले क्रान्तिको नेतृत्व गरी प्रजातन्त्रको सुनौलो बिहानी ल्याउनेछ, देशले विकास र समृद्धिको गति लिनेछ, समाज बदल्नेछ भन्ने नेपाल आमाको क्रान्तिप्रतिको विश्वास र क्रान्तिको अभिलाषा नै आमाको सपना थियो भनेर प्रश्न नम्बर क को उत्तर लेख्ने। आमाको सपना के थियो भन्ने प्रश्नको उत्तर। त्यस्तै गरी खमा छ प्रश्न, त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? यसको तात्पर्य हेरौँ, यसको तात्पर्य यस प्रकार लेख्ने।
प्रस्तुत कवितांशमा नेपाल आमाले आजसम्म आफूले क्रान्तिकारी देशभक्त योद्धा वा क्रान्तिकारी महान सपुतलाई जन्म दिन नसकेकोमा दुखेसो प्रकट गरेकी छिन्। आफूले जन्माएका सन्ततिमा क्रान्तिको छवि देख्न चाहे तापनि अहिलेसम्म देख्न नसकेको, क्रान्तिको मिठो गीतले प्रभाव पारी क्रान्तिकारी बनाउन नसकेको, क्रान्तिको मिठो गीत घन्काउने बाँसुरी बनाउन नसकेको, क्रान्तिले देश र जनतालाई कुशासनको चक्रबाट मुक्ति दिलाउन क्रान्ति रूपी मिठो गीत घन्काउने बाँसुरी रूपी महान योद्धा बनाउन नसकेको, नेपाल आमाका वर्तमानका छोराछोरीहरूले कुशासन र कुव्यवस्थाको फलामे जन्जिरबाट नेपाल आमालाई मुक्ति दिलाई प्रजातन्त्रको सुनौलो बिहानी ल्याई आमाको मुहार हँसाउन प्राणको बाजी थापी क्रान्तिमा होमिन नसकेको, तानाशाहका विरुद्ध गर्जन निकाल्न नसकेको, तानाशाहका अगाडि लाछी कातर बनेकोमा दुखेसो प्रकट गर्दै आफूले सोचे जस्तो क्रान्तिकारी महान योद्धा बनी राष्ट्रिय मुक्ति मार्गमा आफ्ना सन्ततिहरू हिँड्न नसकेको भन्नु नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य हो भनेर प्रश्न नम्बर खको चाहिँ उत्तर लेख्ने। त्यस्तै गरी प्रश्न नम्बर 5 मा कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन् छलफल गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। यस प्रकार चाहिँ लेख्ने। आफ्नो राष्ट्र र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्ने क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालको देशभक्ति भावना प्रखर रूपमा प्रस्तुत भएको आमाको सपना कवितामा तत्कालीन 104 वर्षे निरङ्कुश जानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र ल्याउनका लागि क्रान्ति अनिवार्य भएको प्रसङ्गलाई प्रस्तुत गरिएको छ। विक्रम सम्वत 1997 सालको शहीद काण्डबाट मर्माहत बनेका कविले शोषण, दमन, अन्याय, अत्याचार, अधर्म, असत्य एवं निरङ्कुशता, कुशासन, कुव्यवस्था अन्त्य गरी प्रजातन्त्र ल्याउनका लागि सशक्त रूपमा क्रान्ति गर्नुपर्ने, क्रान्ति बिना शान्ति स्थापना नहुने, क्रान्ति बिना कालरात्रिको अन्त्य भई प्रजातन्त्र आउन नसक्ने कटु सत्यलाई उद्घाटन गरेका छन्। विभिन्न बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको यस कवितामा आमालाई कविले नेपाल आमाको प्रतीकका रूपमा र नेपाल आमाका देशभक्त सन्तानहरूलाई छोराको प्रतीकका रूपमा प्रस्तुत गरेका छन्। आमा र छोराको संवादका रूपमा संरचित यस कवितामा आमाले देखेको सपना क्रान्तिको सपना हो। नेपाल आमाले देखेको क्रान्तिको सपना क्रान्तिकारी देशभक्त महान योद्धा छोरो जन्मी क्रान्तिको नेतृत्व गरी आन्दोलनको आँधी बेहरी तुफान ल्याई निरङ्कुशतालाई बढारी प्रजातन्त्रको स्थापना गर्नेछ भन्ने भावार्थ प्रतिबिम्बित भएको पाइन्छ यस कवितामा। त्यस्तै गरी अर्को चाहिँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा के छ हेरौँ। कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ छलफल गरी उत्तर लेख्नुहोस् भनेको छ। कवितामा प्रयोग गरिएको वातावरण परिवेश भनेको निरङ्कुश जानिया राणा शासनकालीन वातावरण र परिवेशको चित्रण नै हो, तथापि हामीले त्यसलाई चाहिँ अलिक सविस्तार लेख्नुपर्ने हुन्छ। हेरौँ यसको उत्तर। गोपाल प्रसाद रिमालको क्रान्ति चेतले भरिएको यो कविता विक्रम सम्वत 2007 सालको क्रान्तिको पूर्वगान हो। यस कवितामा क्रान्ति हुनुभन्दा पूर्व क्रान्तिप्रति आम नेपाली नागरिकहरूको आशंका र संशयका साथै क्रान्ति अवश्यम्भावी भएको तथ्य प्रस्तुत गरिएको छ। 104 वर्षे निरङ्कुश जानिया राणा शासनकालको वातावरण र परिवेशको चित्रण गरिएको यस कवितामा सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक हरेक क्षेत्रमा एकाधिकार जमाएको निरङ्कुश राणा शासनको अप्रजातान्त्रिक परिवेश, जहाँ शोषण, दमन, अन्याय, अत्याचार, अधर्म, असत्यको जगजगी भएको अनि नेपाल आमा निरङ्कुश शासनको जन्जिरमा बाँधिएकी कुशासन र अव्यवस्थाले सीमा नागेको, एकाधिकारवादी, हैकमवादी, तानाशाही शासनको दबदबा भएको, हत्या, हिंसा, आतंक, शासकीय बर्बरताले सीमा नागेको अनि भय र त्रासको परिवेशको चित्रण गरिएको छ। देश र जनताको मुक्तिका लागि क्रान्ति अवश्यम्भावी भएको अनि क्रान्तिप्रति संशय र आशंका भएको परिवेशका साथै जनतामा राजनीतिक सचेतना वृद्धि हुँदै गएको एवं निरङ्कुश शासनको विरुद्धमा विद्रोहको स्वर बुलन्द हुँदै गएको, प्रजातन्त्रप्रति आशावादी सोच पलाउँदै गएको, निरङ्कुशताका बीचमा पनि विद्रोहको स्वर गुन्जाइस अनि उकुस मुकुसको निरङ्कुश जानिया राणा शासनकालको वातावरण र परिवेशको चित्रणसँगै क्रान्तिप्रति आशावादी दृष्टिकोण प्रस्तुत गरिएको छ यस कवितामा भनेर परिवेशको बारेमा लेख्ने। त्यस्तै गरी प्रश्न नम्बर 7 मा के छ हेरौँ त। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। कवितांशबाट कविले के भन्न खोजेका? यो कवितांशबाट कविले भन्न खोजेको आशय के हो? सँगसँगै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेको छ। यसको बारेमा हेरौँ। यसरी लेख्ने। स्वच्छन्दतावादी प्रगतिवादी काव्यधाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि रिमालद्वारा 2007 सालको पूर्वगानका रूपमा रचिएको यस कवितामा नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्ति अवश्यम्भावी भएको तथ्यलाई प्रकाश पारी लेखिएको क्रान्ति कविता हो आमाको सपना। यस कवितामा क्रान्ति पूर्व क्रान्तिप्रतिको आशंका र संशयका साथै कुनै दिन निश्चित रूपमा क्रान्तिको आगमन हुने र निरङ्कुशताको अन्त्य भएर प्रजातान्त्रिक व्यवस्थाको स्थापना भई क्रान्तिका सपनाहरू
पूरा हुने विश्वास प्रकट भएको छ। नेपाल आमा र नेपाल आमाको सन्तान छोराको संवादात्मक शैलीमा संरचित यस कवितामा आमाले आफूले देखेको क्रान्तिको सपनाप्रति छोराको संशय निवारण गरी विश्वास दिलाएकी छिन्। आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो क्रान्तिपुत्र हिउँ र आगोभन्दा पनि बढ्ता छोइने महान क्रान्ति योद्धा हुनेछ, जसले क्रान्तिको नेतृत्व गरी क्रान्तिको आँधी बेहोरी ल्याउनेछ। त्यस अवस्थामा नेपाल आमाका सन्ततिहरू निरङ्कुशताका विरुद्ध प्राणको बाजी थापी क्रान्तिमा होमिनेछन्। सारा नेपालीको रगत उम्लनेछ अनि नसा नसामा देशभक्ति भावना सलबलाउनेछ। यस अवस्थामा नेपाल आमाले रोगीलाई झैँ सन्तानको कपाल मुसारिरहनु पर्ने अवस्था हुँदैन। आमालाई सान्त्वना दिँदै कुशासनको अन्त्यका लागि सङ्ग्राममा जान लालायित हुनेछन् नेपाल आमाका सन्तानहरू। नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाई देशमा प्रजातन्त्र ल्याउनका लागि नेपाल आमाका सन्तानहरू क्रान्तिमा होमिनेछन्। प्रजातन्त्र ल्याएरै छाड्नेछन्। लाछी काँतर भएर कदापि बस्ने छैनन्। नेपाल आमाले सान्त्वना दिएर भुलाइरहनु पर्ने अवस्था हुने छैन भन्ने कुरा मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन भन्ने कविता अंशमा कविले भाव व्यक्त गर्न खोजेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 8 मा के छ हेरौँ त। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। समीक्षात्मक प्रतिक्रिया भनेको छ यसलाई चाहिँ विवेचनात्मक प्रश्नको रूपमा पनि हेर्न सकिन्छ। अलिकति लामो उत्तर लेख्नुपर्ने हुन्छ यसलाई समीक्षात्मक भनेपछि है त। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन् भन्ने कुरालाई मध्यनजर गर्दै तलका यी दिएका बुँदाहरूका आधारमा चाहिँ समीक्षा गरेर उत्तर लेख्नु पर्यो है त। कमा चाहिँ चिज जस्तै टल्किने एक हतियार कम्मरमा झुन्ड्याएर बिहानको सूर्य चाहिँ उज्यालो छर्दै अनि त्यसै गरी हिउँ र आगोभन्दा बढ्ता छोइने भएर हुरी भएर जनताले उसलाई पात भएर पछ्याउनु पर्ने स्थिति सिर्जना गरेर अधर्मसित लड्न अनि आमाको सपना साकार पार्न जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गर्न सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन भनेको यी चाहिँ बुँदाहरू शब्दहरू छन्। यी बुँदाहरूका आधारमा चाहिँ हामी क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन् भन्ने प्रश्नको उत्तरलाई चाहिँ समीक्षात्मक तरिकाले चाहिँ लेख्छौँ। समीक्षात्मक प्रतिक्रिया भनेको छ यो विवेचना नै हो। हेरौँ यसको उत्तर। सबैभन्दा पहिले यो समीक्षात्मक अथवा विवेचनात्मक प्रश्नको उत्तरको सन्दर्भमा कविको बारेमा सङ्केत गर्दै त्यस पछाडि चाहिँ कविताको प्रसङ्ग उल्लेख गर्दै अनि सविस्तार चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। उत्तर हेरौँ। नेपाली काव्य यात्रामा स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि गोपाल प्रसाद रिमाल विषम 1975-2030 है यो जन्म मृत्युद्वारा संरचित आमाको सपना कविता सङ्ग्रह 2019मा सङ्ग्रहित छ। विषम 1997 सालको शहीदकाण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। सामाजिक आर्थिक राजनीतिक क्षेत्रका विकृति विसङ्गति शोषण दमन अन्याय अत्याचार एवं निरङ्कुशताको अन्त्य गरी स्वस्थ समाजको निर्माणका लागि क्रान्तिको आह्वान गर्दै कवितामा क्रान्ति चेतलाई प्रतीकात्मक रूपमा अभिव्यक्ति दिइएको छ। गद्य लयमा आमा र छोराको संवादात्मक शैलीलाई अङ्गाली संरचित यस कवितामा कविले नेपाल आमालाई आमाका रूपमा लिएका छन् भने नेपाल आमाका सन्तानहरूलाई छोराका रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरिएको छ। यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो। आमाको सपनाको क्रान्ति अथवा क्रान्ति योद्धा नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाउनका साथै नेपाली जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गरी सम्पूर्ण जनतालाई नेपाली जनतालाई स्वतन्त्रता दिलाउन अन्धकार कालरात्रिको अन्त्य गरी स्वर्णिम बिहानी ल्याउन समाजका चाहिँ शोषण दमन अन्याय अत्याचार अधर्म र असत्यसँग लडेर धर्म स्थापना गर्न निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक न्याय र समतामूलक समाजको निर्माण गरी आमाको समृद्धिको सपना साकार पार्न शान्ति र सुव्यवस्था कायम गर्न आउने कल्पना कविले आमाका माध्यमबाट प्रकट गरेका छन्। त्यस्तै गरी जसरी क्रान्तिमा जनजीवनलाई प्रखर रूपमा प्रभावित पार्न सक्ने शक्ति र सामर्थ्य हुन्छ त्यसै गरी क्रान्ति यानि कि महान क्रान्तिकारी योद्धा शीत झैँ टल्किने एक हतियार कम्मरमा झुन्ड्याएर प्रखर तेजले भरिभराउ भएर
क्रान्ति निरङ्कुश शासनको विरुद्ध हिउँ र आगोभन्दा पनि बढ्ता कडा रूप धारण गरी गर्जँदै आउनेछ। हामीले सहनै नसक्ने गरी हिउँको चिसोपन र आगोको तातोपन सामर्थ्य बोकी क्रान्ति आउनेछ। हिउँ र आगोभन्दा पनि बढ्ता छोइने कडा रूप धारण गरेर आउनेछ भन्ने विचार कविले कल्पना गरेका छन्। क्रान्तिपुत्र जन्मेपछि कसैले चियाउनु पर्दैन। क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसै गरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगिन सन्तानहरूले गर्दै जानेछन्। जब क्रान्ति जन्मनेछ तब नेपाल आमाका सन्तान पहिलेका जस्ता आमाको काखमा लुटपुटिएर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि नेपाल आमाका जवान छोराछोरीहरू आफ्नै आँखाले देख्नेछन्, सहन नसकी ग्रहण गरी जाग्नेछन्। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे झैँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्। हुरीसँगै बत्तिँदै पछ्याउँदै दगुर्दै जानेछन्। क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ भन्दै कविले आमाका माध्यमबाट छोराको क्रान्तिप्रतिको आशंका निवारण गरी निरङ्कुश जानिया राणा शासनको अन्याय, अत्याचार, शोषण र दमनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि क्रान्तिकारी महान योद्धा, निडर र निर्भीक सपुतले नै क्रान्तिको आँधीबेहरी ल्याई निरङ्कुशतालाई बढार्ने कल्पना गरेका छन् कविले। त्यसै गरी प्रश्न नम्बर 9 मा आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। यो चाहिँ विवेचनात्मक प्रश्न भयो। यसको उत्तर चाहिँ सविस्तार लामो लेख्नु पर्यो। आमाको सपना के हो भन्नेलाई चाहिँ पहिला जोड दिएर लेख्नु पर्यो। त्यसपछि त्यो कसरी साकार हुन सक्छ भन्ने कुरालाई चाहिँ अब यो क्रान्तिसँग सम्बन्धित भएर प्रजातन्त्र के कसरी आउनेछ भन्ने त्यो पाटोमा गएर चाहिँ विस्तारमा लेख्नु पर्यो। हेरौँ, अब यसमा पनि सुरुमा चाहिँ कविको परिचय लेख्नै पर्ने हुन्छ, थोरै सङ्केत गर्नुपर्ने हुन्छ। हेरौँ, नेपाली काव्य यात्रामा स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालद्वारा संरचित आमाको सपना कविता, आमाको सपना कविता सङ्ग्रह 2018 मा सङ्ग्रहित छ। विक्रम सम्वत 1997 सालको शहीदकाण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रका विकृति, विसङ्गति, शोषण, दमन, अन्याय, अत्याचार एवं निरङ्कुशताको अन्त्य गरी न्याय र समतामूलक स्वस्थ समृद्ध समाजको निर्माणका लागि क्रान्तिको आह्वान गर्दै क्रान्ति चेतनालाई प्रतीकात्मक रूपमा अभिव्यक्ति दिइएको यस कवितामा नेपाल आमाले युगीन परिवर्तनका लागि क्रान्तिको चाहना राख्नु नै आमाको सपना हो। युगीन परिवर्तनका लागि क्रान्तिको चाहना राख्नु नै आमाको सपना हो। यसलाई थप विस्तारमा लेखौँ। कवितामा कविले नेपाल आमालाई आमाका रूपमा लिएका छन् भने नेपाल आमाका सन्तानलाई छोराका रूपमा लिएका छन्। आमा र छोराको संवादात्मक शैलीमा संरचित यस कवितामा आमाको सपना क्रान्तिको सपना हो। कविले आमाका माध्यमबाट छोरालाई आश्वस्त तुल्याउँदै दमनबाट नै विद्रोह जन्मने र विद्रोहबाट युग बदलिने भएकाले क्रान्ति अवश्यम्भावी भएको बताउँदै युगीन क्रान्तिकारी देशभक्त सपुतले जन्म लिई क्रान्तिको आँधीबेहरी तुफान ल्याउनेछ, क्रान्तिको नेतृत्व गर्नेछ अनि सम्पूर्ण आफ्ना सन्तति क्रान्तिमा होमिनेछन् र निरङ्कुशताको अन्त्य भई प्रजातन्त्रको सुनौलो बिहानीको आगमन हुनेछ। निरङ्कुश शासनको निर्मम जन्जिरबाट नेपाल आमालाई मुक्ति दिलाउन एक दिन महान देशभक्त क्रान्ति योद्धा, क्रान्ति नायक, क्रान्ति योद्धा सपुत जन्मनेछ अनि राजनीतिक सचेतना जगाउँदै क्रान्ति नायक बनी क्रान्तिको बिगुल फुक्नेछ। निरङ्कुश एकाधिकारवादी सामन्ती सत्ता ढाली देश र जनतालाई मुक्ति दिलाउनेछ। आमाको मुहार हँसाउनेछ। नेपाल आमाका सन्ततिलाई न्याय र स्वतन्त्रता दिलाउनेछ। मातृभूमिमा युगीन परिवर्तन ल्याएरै छाड्नेछ भन्ने नेपाल आमाको चाहना नै आमाको सपना हो। अब यो आमाको सपना के हो भन्ने प्रश्नको उत्तर अगाडिको आयो। अब त्यसपछि के छ? यो कसरी साकार हुनेछ? आमाको सपना क्रान्ति हो। अब त्यो क्रान्ति कसरी हुनेछ र प्रजातन्त्र के कसरी आउनेछ, त्यो सपना कसरी साकार हुन सक्छ?
भन्ने कुरालाई चाहिँ क्रान्ति कसरी सफल हुन सक्छ भन्ने कुरालाई अब अर्को अनुच्छेदमा लेख्नु पर्यो। जब निरङ्कुश शासनले चरम सीमा पार गर्दछ तब विद्रोहको ज्वाला दन्कन्छ, क्रान्तिको बिगुल घन्किन्छ। प्रकृतिको ऐन नै हो, तीव्र चापपछि विस्फोट हुन्छ नै। निरङ्कुश शासनको दमन असह्य भएपछि क्रान्ति अवश्यम्भावी हुन्छ। जनता जागेपछि कुनै पनि बादशाह वा तानाशाहको केही सिप लाग्दैन। युगिन क्रान्ति एक युगमा एकचोटि आउँछ भन्ने कवि रिमालको प्रस्तुत भाव प्रासङ्गिक देखिन्छ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुदा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्। यो प्रसङ्गवश ल्याएको चाहिँ रिमालको कवितांश हो। ऐतिहासिक कालखण्डलाई हेर्ने हो भने पनि युगले परिवर्तन गर्ने महान क्रान्ति एक युगमा एकचोटि आएकै छ, जसले राष्ट्रमा आमूल परिवर्तन गरेरै छाडेको छ। निरङ्कुश शासनको अत्याचारको पराकाष्ठले सीमा नागेपछि तानाशाहसँग बदला लिन लाटा सोझा जनताहरू पनि गर्जन थाल्दछ। असह्य भएपछि शोषण दमन अन्याय अत्याचार पीडा यानि कि चाहिँ भनौँ सामन्तहरूको चाहिँ त्यो शासन चाहिँ असह्य भएपछि, यातना असह्य भएपछि जसरी क्रान्तिमा जनजीवनलाई प्रखर रूपमा पार्ने शक्ति हुन्छ र सामर्थ्य हुन्छ, त्यसै गरी क्रान्ति अथवा महान क्रान्तिकारी योद्धा शीत झैँ टल्किने एक हतियार कम्मरमा झुन्ड्याएर प्रखर तेजले भरिभराउ भएर क्रान्ति निरङ्कुश शासनको विरुद्धमा हिउँरा आगो भन्दा पनि बढ्ता कडा भएर गर्जँदै आउनेछ। हामीले सहनै नसक्ने गरी हिउँको चिसोपन र आगोको तातोपन सामर्थ्य बोकी क्रान्ति आउनेछ। हिउँ र आगो भन्दा पनि बढ्ता छोइने कडा रूप धारण गरेर आउनेछ भन्ने विचार कविले कल्पना गरेका छन्। क्रान्तिपुत्र जन्मेपछि कसैले चियाउनु पर्दैन। क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ, त्यसै गरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगिन सन्ततिले गर्दै जानेछन्। जब क्रान्ति जन्मनेछ तब नेपाल आमाका सन्तान पहिलेका जस्तो चाहिँ नेपाल आमाको काखमा लुटपुटिएर बस्ने छैन। क्रान्तिपुत्रको जन्म भएपछि नेपाल आमाका जवान छोराछोरीहरू आफ्नै आँखाले देख्नेछन्, सहन नसकी ग्रहण गरी जाग्नेछन्। सामन्ती शासन व्यवस्थाको अन्त्य गरी सत्य, धर्म, न्याय र समतामूलक समाजको निर्माणका लागि शोषित पीडित वर्गहरू जाग्नेछन्, उठ्नेछन्। नागरिकहरू सचेत बनी प्राणको बाजी थापेर क्रान्तिमा उर्लिनेछन्, क्रान्तिमा हुमिनेछन्, प्राणको बाजी थापेर निरङ्कुशताका विरुद्ध लड्नेछन्। जब क्रान्तिको भेल उर्लनेछ तब सामन्ती व्यवस्था डगमगाउनेछ, सामन्ती शासकको मुटु काम्नेछ। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे झैँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्। हुरीसँगै बत्तिँदै पछ्याउँदै दौड्दै जानेछन्। क्रान्ति नायक क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै चेतनाको ज्योतिले समाजलाई उज्यालो बनाउनेछ भन्दै कविले आमाका माध्यमबाट छोराको क्रान्तिप्रतिको आशंका निवारण गरी निरङ्कुश जानिया राणा शासनको अन्याय अत्याचार शोषण दमनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि क्रान्तिकारी महान योद्धा निडर निर्भीक सपुतले नै क्रान्तिको आँधीबेहरीलाई निरङ्कुशतालाई बढारी प्रजातन्त्रको स्थापना गरेमा आमाको सपना पुरा हुन सक्छ। यसरी आमा र छोराको संवादात्मक अभिव्यक्तिमा क्रान्तिको वर्णन गरिएको यस कवितामा सत्य, धर्म, न्यायको स्थापनाको लागि क्रान्ति हुनै पर्ने भन्दै निरङ्कुश जानिया राणा शासनको विद्रोह घन्काउँदै राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्नका लागि अन्याय अत्याचार शोषण दमनका विरुद्ध आवाज उठाएर देश र जनताको मुक्तिका लागि प्राणको बाजी थापेर लड्नुपर्ने भाव व्यक्त गरी जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने देशभक्ति भावना उजागर गर्नु नै यस कविताको मूल सन्देश हो। हामी सबै नेपाली नागरिक सच्चा देशभक्त बनी घिमिरेले भने चाहिँ म तिम्रो पुत्र तिमी धरती माता अटुट माटो मुटुको छ नाता भन्न सक्नुपर्छ। सच्चा देशभक्त नागरिक बनी राष्ट्रिय समृद्धिमा समर्पित हुन सक्नुपर्छ भन्ने सन्देश यस कवितामा पाइन्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यसै गरी 10 मा दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। यो अनुच्छेद पढेर प्रस्तुत गरिएका प्रश्नको उत्तर लेख्नु पर्यो। हेरौँ प्रश्न के कस्ता छन्, उत्तर कसरी लेख्ने। प्रश्नहरू हेरौँ। प्रश्न उत्तर 10 को चाहिँ
कमा पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? त्यही प्रश्न अनुसार नै लेख्नु पर्यो। पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। अब यसमा चाहिँ प्रश्नबाटै सुरु गर्ने, यस्तै चाहिँ वस्तुगत प्रश्नहरू प्रश्नबाटै सुरु गर्ने र प्रश्नमै गएर टुङ्ग्याउने हो। जस्तै यहाँ चाहिँ पदक्रमका आधारमा संसारका भाषालाई कति भनेको छ नि, हो त्यो कति भनेको ठाउँमा उत्तर लेख्ने। यहाँ चाहिँ उत्तर भनेको जम्मा 6 हो, यो अङ्क 6 लेखेँ मैले, हो त। त्यही प्रश्नकै लेखियो, यी सुरु गरियो। पदक्रमका आधारमा संसारका भाषालाई, त्यो सबै प्रश्नकै भयो। अनि कति भनेको ठाउँ चाहिँ 6 भयो। अनि प्रकारमा वर्गीकरण गरिएको छ भन्दा त्यही भयो, यी 6 भनेपछि प्रकारमा वर्गीकरण गरिएको छ। त्यही प्रश्नमा जे छ त्यही लेखियो र यहाँ पूर्णविराम लेखियो। आखिर उत्तर के रहेछ त? यही 6 है त। त्यसै गरी लेख्ने। खमा हेरौँ, नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन् भनेको छ। यसको उत्तर हेरौँ। नेपाली कर्ता कर्म र क्रिया अनि अङ्ग्रेजी कर्ता क्रिया र कर्मको पदक्रम भएका भाषा हुन् भनेर लेख्ने। त्यही प्रश्न अनुसार नै नेपाली कर्ता कर्म क्रिया, कर्ता कर्म र क्रिया र त्यही र भयो। अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी कर्ता क्रिया र कर्मको पदक्रम भएका भाषा हुन्, यति लेख्ने। अनि गमा के भनेको छ? व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ? हेरौँ। यसको उत्तर चाहिँ व्याकरणिक पदक्रममा कर्ता कर्म र क्रियाको निश्चित क्रमबद्धतामा वाक्यात्मक संरचना हुन्छ भने आलङ्कारिक पदक्रममा चाहिँ स्रष्टाले भनाइमा जोड दिन वा शीर्ष बन्न कर्ता कर्म र क्रियाको क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्दा विचलन भएको हुन्छ। यही नै व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा भिन्नता छ। घमा भाषामा विचलन किन हुन्छ? हेरौँ, भाषामा विचलन किन हुन्छ त? उत्तरमा स्रष्टाले साहित्यिक भाषालाई आलङ्कारिक बनाए आफ्नो भनाइमा विशेष जोड दिन वा शीर्ष बन्ने उद्देश्यले व्याकरणिक पदक्रमका कर्ता कर्म र क्रियाको निश्चित क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्ने भएकाले भाषामा विचलन हुन्छ। 11 मा के छ? प्रश्न नम्बर 11 मा हेरौँ। दिइएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी लेख्नुहोस् भनेको छ। यो चाहिँ कवितांशलाई हामीले चाहिँ यो कवितांशले भन्न खोजेको कुरा के हो? सामान्य पदक्रममा भन्नु पर्यो। यानि कि कर्ता कर्म र क्रियाको चाहिँ जो सामान्य पदक्रम हुन्छ त्यसमा चाहिँ रूपान्तरण गर्ने हो। हेरौँ यसको उत्तर। तिमी सत्य कुरालाई यसरी चुम्बकीय र कथा सुने चाहिँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी मैले यसरी धैर्य दिनुको सट्टा सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ भनेर लेख्न सकिन्छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै गरौँ। धन्यवाद। भाइ बहिनीहरू, आजको यस भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरूको विश्लेषण, प्रश्नोत्तर, व्याकरण अभ्यास एवं अन्य शैक्षिक सामग्रीहरूको भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अरू भिडियोहरूको जानकारीका लागि नजिकैको घन्टी पनि थिच्नुहोला। धन्यवाद।